भगवान् गौतम बुद्धको कन्जुर अर्थात् त्रिपिठ भिनाय सूत्र र पिटक मध्ये शूत पिटक अन्तर्गत पर्ने भगवान् गौतम बुद्धको जीवन कथासँग सम्बन्धित बुद्धको मुखर बिन्दुबाट विभिन्न गाउँ ठाउँमा हजारौँ सङ्ख्यामा सुनाउनु भएको थियो जसमध्ये यस कार्यक्रम मैले एक सय आठवटा बुद्धको कथा का सुनाउने जमर्को गरिरहेको छु र आज छत्तिसौँ कथा सुना गइरहेको छु सत्यको त्यहाँदेखि क यो सत्य कथाको शीर्षक छ एउटा गाउँको पिसी चिरा भन्ने एउटा घरको धनी थियो उहाँको कथा हो भगवान् गौतम बुद्ध राजगिराहामा विराजमान हुनुभएको थियो त्यस समयमा राजा बिपी सरले भगवान् गौतम बुद्धलाई जै जहिले पनि अनि दरबारमा लाउने क्रम थियो त्यस समयमा एउटा दिन गाउँ मा को मा अनि भगवान् गौतम बुद्ध धर्मदेसना सुनेर आउनु भएको बेलामा त्यो अनि गाउँका एउटा धनटे अथवा घरका मालिक थियो उहाँको नाम पिसी चिरा भने थियो उहाँ धन सम्पत्तिले धेरै अनि प्रशस्त थियो उहाँ धनी थियो र उहाँलाई एउटा छोरा पनि थियो उहाँहरू ठुलो एउटा जातको पनि थियो ती त्यहाँ क्रममा उहाँको छोरा अनि पैसी चिरा भने छोरा जन्मिनु भएको थियो ती छोरालाई सानोदेखि नै पालन पोषण गर्दै राम्रो छदर छायामा हुर्किएको थियो तर अन्तिममा सोह्र वर्षको उमेर हुने क्रममा त्यो छोरालाई एउटा एउटा स्त्री मन पर्यो जो स्त्री सानो अथवा तल्लो जातको थियो आ, आ, त्यो तल्लो जातको दिन स्त्री बिहा गर्ने उहाँको इच्छा थियो बुबाले र त्यही शब्द त्योसँग बिहा नगर्न अनुरोध गर्नुभयो आज्ञा गर्नु दिनुभयो योसँग त्यहाँनिर व्यवहार गऱ्यो भने हाम्रो इज्जत जान्छ हाम्रो नाक जान्छ हामी र उहाँमा धेरै त्यहाँनिर फरक छ त्यस कारणले सकेसम्म त्योसँग व्यवहार नगर्नु भनेर अन्य आफ्नो छोरालाई सल्लाह दिँदा पनि छोराले ऊ त्यो स्त्री अथवा त्यो केटीको अनि माया जलमा परेको कारणले उहाँले मान्दै मानेन अन्तिममा बुबा अन्य यो बाध्यता भयो र बुवाले होइन छोराको अनुरोध अथवा छोराको इच्छा अनुसार नै त्यहाँ अब छोरी छोरी उसको त्यो त्यो छोरी अथवा त्यो केटी माग्ने अनि बाध्यता भयो र उहाँहरू त्यो घरमा जहाँ उहाँ आफ्नो छोराले पैसा चिराले परेको केटीको घरमा माग्न पुग्यो माग्ने क्रममा उहाँ पैसा चिराको अनि त्यो मन परेको त्यहाँदेखि केटीको बुवाले के अनुरोध गर्नुभयो भने हे भने सम्झिन्छु मेरो त्यहाँनिर छोरा अनि छोरी अनि दिनु त दिन्छु तर हामी चाहिँ यो गाइने हो हामी हाम्रो हुँदैन ज्वाइँहरू पनि अब गीत राम्रो गाउनु नाच्नु र त्यस्तो चाहिँ राम्रो कार्यक्रम गर्नु सक्ने भए मात्र मेरो त्यहाँनिर छोरी दिन्छु त्यस कारणले जबसम्म अनि राम्रो गाउनु र राम्रो नाच्नु र राम्रो त्यो अब आउँदैन त्योसम्म तबसम्म नदिने भनेर उहाँले भन्नु भइसकेपछि उहाँले एक वर्षसम्म त्यो नाच र गान रे सिक्नेको लागि अनि तयार गर्नुपट्टि भएको थियो त्यो ते त्यहाँदेखि जे पैँसिचराको छोरा भैँसीचेर भने उहाँले अनि नाच नै ना सिक्नुभयो गाउन सिक्नुभयो त्यस समयमा उहाँले धेरै त्यहाँदेखि चाहिँ अब यो नाच गर्न सिकेर पर्फेक्ट भएको थियो त्यही समयमा एउटा ठाउँमा ठुलो एउटा विद्वान मान्छे जम्मा भएर त्यो ठाउँमा राम्रो कार्यक्रम गर्नु लागेको थियो त्यही ठाउँमा चाहिँ उहाँले सर्वप्रथम आफ्नो कला प्रदर्शन गर्नुको लागि त्यहाँ त्यहाँदेखि उपस्थित भाग लिनुभएको थियो त्यही समयमा अनि उहाँले त्यो कार्यक्रममा नाच्न थाल्यो गाउनु थाल्यो होइन नाच्ने दिने क्रममा उहाँले अनि धेरै त्यहाँ अल्गोबाट उफ्रे नाच्ने दिने क्रम थियो त्यो दिन चाहिँ नाच्ने क्रममा उहाँले त्यो आफ्नो नाच नाच गर्न तयार गऱ्यो र त्यो दिन चाहिँ उहाँले नाच्नु नसकेर ना उहाँ ठुलो त्यहाँनिर के भन्नु पहाड जस्तो अल्कोबाट नाचेर उहाँले आकाशमै नाचे नाचे भुइँमा आउने एउटा कार्य थियो त्यो कार्य गर्न लागिरहने बेलामा उहाँ अनि म भुइँमा झर्ने बेलामा उहाँले आफ्नो शरीरलाई आफैले कन्ट्रोल गर्नु नसकेर उहाँ मर्नु मात्र लागेको थियो त्यस समयमा आर्य मङ्गोलम पुत्र मगोलिम पुत्र पनि उहाँ त्यहाँ त्यो कार्यक्रम भएको थियो र उहाँ छिटो छिटो गएर त्यो त्यहाँ भैसिचिरालाई बचाउनु भयो त्यहाँदेखि भैँसीचिरा आर्य मगोलन पुत्र नभएको भए मर्थ्यो त्यो मगोल पुत्रको अनि योगदान भनौँ उहाँको अनिले गरेको कृपालाई धेरै सम्झेर होइन महागुरु तपाईँले गरेर आज म बाँचेँ म नभए मर्ने थियो होइन भनेर आफ्नो जिज्ञासा सुनाउने क्रममा भगवान पुत्रले के भन्नुभयो भने तिमी यतिको दु ख गरेर नाच्नुपर्ने कारण के छ तिमीलाई धन र सम्बन्धी नामपद सबै सुसम्पन्न भएको धनेट्य व्यक्तिको छोरा हो त तिमी यस्तो किन तिमी दुःख गरेर तिमीलाई वर्षौँसम्म लगातार नाच र गानमा सिकेर यसलाई अरूलाई प्रदर्शन गर्नुपर्ने के बाध्यता केही थिएन नि भन्ने कुरामा म एउटा केटीलाई मन मनपर्थेँ त्यसको लागि मैले यति सबै दुःख कष्ट सहिरहेको छु भने यति सानो चिजको लागि पनि तिमी यति दिन दुःख कष्ट गर्नु धेरै दिन उचित होइन तिमीले त्यहाँ सक्यो भने यस्तो दुःख कष्ट त तिमीले धर्मप्रति ध्यान साधना गर्ने लाग्यो भने तिमीले त कति त्यहाँ सुख आउँछ त्यो सुखको र यो त्यहाँदेखि चाहिँ अब सांसारिक गृहस्थीको सुख त आकाश र पतलको अन्तर छ भनेर उहाँले त्यो भिक्षु गऱ्यो भने अथवा धर्म प्रवेश गऱ्यो भने त्यसको धेरै दिन महान पुण्यहरू भएको कुराहरू सुनाउनु साथमा त्यो कुरालाई ऊ पुरा त्यहाँदेखि चाहिँ खुसी भएर आनन्दित भएर अनि यो महबल पुत्रको अनि सल्लाह अनुसार मौबल पुत्रले संसारबाट मुक्ति हुने सत्माग देखाएको कुराहरू संसारबाट भइरहे संसार सबै दु संसारबाट सुसरी नउम्कन बुद्ध नहुने अथवा बोधेसहरू नहुने संसारबाट मोक्ष हासिल गर्नु नसक्ने त्यसकारणले यो दुःखमाया संसारबाट उम्किनुको लागि नै हाम्रो मनिषी चोला पाएको हो भनेर चाहिँ उहाँले राम्रो सम्झाउन साथमा त्यो त्यहाँदेखि पछि चेरा छोरा अथवा त्यो केटाहरूले होइन अब मल पुपुत्रको कुरा सुनेर त्यस पछाडि विवाह नहर्ने अनि निधो गर्नुभयो त्यस पछाडि पुत्रको पछि लागेर उहाँ बुद्ध सामानले पुग्नुभयो बुद्धको अनि शरणमा गइसकेपछि बुद्धले भविष्य सबै हेरेर अनि उहाँलाई होइन यो शिल ग्रहण गर्नुभयो अनि शिल दिइसकेपछि उहाँले लिनुभयो लिइसिएपछि उहाँ बिक्षु भएर अनि केही समय छ सात महिनाको अन्तरालमै उहाँ आघत हुन पुग्यो त्यस समयमा भगवान् गौतम बुद्धले त्यहाँ उपस्थित भएकोहरूलाई के भन्नुभएको भने यो जुनीमा मौबलिम पुत्रले उसलाई बचाउनु भयो उहाँ महबलिम पुत्रको कृपाले यो कारणले उहाँ बचेको पहिला जुनीमा पनि मौगोलिम पुत्रले उहाँलाई बचाउनु भएको थियो भनेर होइन सुनाउनु भयो अनि त्यही त्यहाँनिर कुरा चाहिँ सुनेर अनि आनन्द लगायत उहाँहरूले अनि यो कहानी के हो कसरी भएको भन्नु बताउनुहोस् न होइन भन्ने क्रममा भगवान् गौतम बुद्धले के भन्नुभयो भने धेरै धेरैतिर परकल्प अगाडि होइन एउटा गाउँ थियो त्यस समयमा होइन महगलिम पुत्र पनि एउटा अनि यो मौगली पुत्र आराहात नभएर प्रतीक बुद्धको रूप धारण गरेर यो भिक्षुको रूप धारण गरेर बस्नुभएको थियो त्यही समयमा अनि यो पछि चिरा त्यहाँदेखि छोरा सानो त्यहाँदेखि भिक्षु थियो भिक्षु हुने क्रममा अन्तिममा उहाँ भिक्षुको सिलगढ गरे तापनि नियम उल्लङ्घन गर्दै उहाँ त्यहाँदेखि फेरि गृहस्थी भएको थियो गृहस्थी भएर त्यहाँदेखि उहाँ त्यो अन्तिम चरणमा फेरि अनि उहाँ पश्चात भयो आफैले गरेको गरे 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 कार्यहरूलाई पश्चात भन्दै अनि एउटा त्यो गाउँमा एउटा ठुलो एउटा बुद्धिमानी एउटा गुरु हुन्थ्यो त्यो गुरु समस्या गएर उहाँले प्रायशित गर्नुभयो आइन्दा तपाईँ जहाँ जानुहुन्छ म तपाईँको त्यहाँदेखि सेवा गर्छु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको थियो अन्तिममा त्यो त्यहाँदेखि पूर्व भिक्षु भएको अन्तिममा गिरा भएको जो पश्चबव गर्ने दिने मान्छेलाई त्यो बुद्धिमान अथवा महान् गुरुलाई राम्रो सेवा गर्नुभयो सेवा गर्ने क्रममा एक दिन त्यो गुरु चाहिँ अनि आफ्नो ज्ञान हासिल भयो ज्ञान हासिल भइसकेपछि अनि उहाँले अनि मलाई पनि धर्म देश सुनाउनुहोस् न भन्ने दिने क्रममा उहाँले त्यहाँ सुनाउनु भएन नसुनाउनु मात्र सुनाउनु भएन अनि उहाँले के गर्यो भने त्यो अनि धर्मगुरु चाहिँ अनि आकाशमा यो आफ्नो क्लासपत्र फुङ्से भन्छौँ त्यो चाहिँ यसो गरेर त्यहाँदेखि उहाँलाई यसरी आकाशमा फालेर त्यहीँबाट आकाशमा उडेर गयो उडेर गएको दृश्य देख्न साथमा त्यो गृहस्थी त्यो अनि जिन्दा अथवा त्यो व्यक्तिले के आशा गऱ्यो भने आज तपाईँले मलाई धर्मदेव सुना दिनु दुन, भएन सुनाउनु भएन भविष्य म तपाईँभन्दा नै महान् व्यक्तिबाट धर्मदिव सुनाउने अव सुन्ने अवसर मलाई पाओस् भनेर अनि प्रार्थना गर्नुभयो त्यस समयको त्यहाँनिर यो भविष्यमा पाओस् भनेर अनुरोध गरेको अथवा प्रार्थना गरेको कारणले आज बुद्ध त्यस समयमा मौगली पुत्र के भन्छ प्रत्येक बुद्धको उयसमा थियो आज उहाँ भन्दा पनि माथिल्लो स्थानको बुद्ध भनेर मलाई अब भेट्नुको कारण त्यस्तो हो त्यसो भने आज ऊ छिटै अनि आराधना हुन थालेको छ भनेर त्यहाँ उपस्थित सबैलाई यो सत्य कथा सुनाउन साथमा सबैजना खुसी भए भगवान् गौतम बुद्धले कहिल्यै पनि होइन सत्यता बाहेक असत्य बोल्दैन उहाँले हामीलाई झुक्याउँदैन यो त्यहाँनिर यो सत्य कथा सुनाउँदा पनि उहाँको हामीमा ठुलो ध्यान देन र योगदान छ उहाँको कृपा आशीर्वादले यो कान कथा सुन्नु पाएँ भैसिचराको अन्य पूर्वकाल सबै सुन्नु पाएँ वैशिष्ट्य स्वयं पनि आरत हुँदै रहेछ आरत हुनुमा बुद्धकै योगदान र कृपा अशीर्बाहेक अरू केही पनि होइन रहेछ भने बुझेर उपस्थित सबैले बुद्धको अनि त्यो अमृत रूपी भजनलाई साधुको अनि यो धन्यवाद टक्राउँदै सबैले आआफ्नो कार्यप्रति अग्रसर हुने प्रतिज्ञा गर्नुभएको छ त्यस यो सत्य कथाबाट पनि हामीले के बुझ्नु पर्दछ भने संसार भन्ने दुःखमाया छ दुःख कामबाट हामी उम्गिनु पर्ने रहेछ पूर्वकालमा हामीले राम्रो कर्म गरेको भए त्यसको फलस्वरूप यो जुनीमा पनि राम्रै हुने रहेछ पूर्वकालमा हामीले नराम्रो गरेको भए यो जुनी पनि हाम्रो नराम्रै हुने रहेछ बुद्धले त्यही समयमा कथा जोड्नुभएको थियो एक समयमा यो भौगोलिन पुत्र एउटा गिद्धाको जन्म लिएर बसिरहेको थियो त्यस समयमा त्यो फसिचेर भने एउटा गृहस्थी जीवन चलिरहेको बेलामा एकजना राजाको छोरीप्रति उसको आकर्षण बढ्यो राजा छोरी मन पर्यो तर राजाको छोरी एकान्त भएको बेलामा राजा छोरीसँग उसले त्यहाँ शरीर सम्बन्ध गरेर अनि उहाँ भागेको थियो भाग्ने क्रममा राजाको अनि सिपाहीहरूले समातेर मृत्युदण्ड दिइरहेको थियो मृत्युदण्ड दिने क्रममा उहाँलाई भाँट्नमा अथवा त्यो उसमा जेलमा लाने क्रममा अनि आकाशबाट गीत उडेर त्यो त्यहाँनिर मान्छेलाई अनि बचाएको त्यहाँनिर कहानी पनि छ त्यस समय पनि मौगोल पुत्रले गीद्धको जुनी लिएको बेलामा पनि यो बच्चालाई बताएको थियो भनेर बुद्धले त्यो कहानीसँग त्यहाँदेखि जोडेर भन्न सक्दा सबै अचम्भ लागेको कहानी रहेछ त्यस कारणले हामीले पनि पूर्व जन्ममा जे गर्यो त्यही नै भोग्नुपर्ने भएर आजको यो जीवनमा जति दुःख छ अरू मान्छेको दु खलाई हेऱ्यो भने हाम्रो दु केही पनि होइन रहेछ आफू भएको सुखलाई उत्तम सुख हो भनेर हामीले सम्झिन्छौँ त्यो सुख भन्दा माथि बौद्धि सतहको सुख र अनि यो यहाँबाट आर्रात भएको सुख र बुद्ध भएको सुखलाई हेऱ्यो भने यो केही पनि होइन रहेछ त्यस कारणले सुखलाई पनि धेरै त्यसमा ते भिलिन लिन भएर बस्ने र दुःखमा अनि पुरा त्यहाँनिर बैराग भएर नबसेर जति सक्दो अनि चरम त्यहाँनिर सुख बौद्धिक ज्ञान हासिल हुनुमै रहेछ भनेर बुझेर यो सत्यकाठबाट केही ज्ञान सिक्नुहोस् भन्ने अनुरोध गर्दै आजलाई यस कथा यहीँ नै विश्व गर्न चाहन्छु धन्यवाद स्वन धम्से भए थोमेन्सी बलुङ सिबी